करोति वाचालं पंगुम लंघयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं परमानन्दमाधवं। आदरणीय मित्रहरू, सादर नमस्कार। हामी शुभ बिहानीको कार्यक्रम अन्तर्गत गीताको चिन्तन गरिरहेका छौँ। श्रीमद् भगवत गीताका केही मुख्य श्लोकहरूको, केही मुख्य प्रसङ्गहरूको पारायण गरिरहेका छौँ। मित्रहरू, गीता आफैमा साह्रै अद्भुत ग्रन्थ हो। हजारौँ जीवा भएका शेषनागले वर्णन गर्न नसक्ने भनिन्छ नि, गीता त्यस्तै हो। वर्णनातीत शास्त्र हो। जति डुबुल्की मार्यो उति डुबुल्को मार्न मन लाग्ने, जति खाएर पनि त्यसको थाहा पाउन नसकिने, जति रसपान गरिसके पनि त्यो रसको माधुर्य कहाँ छ त्यसको गहिराइमा पुग्नै नसकिने एउटा अनन्त शास्त्र हो। त्यही भएर त मित्रहरू, सारा दुनियाँका विद्वानहरूले, सारा दुनियाँका दार्शनिकहरूले, वैज्ञानिकहरूले अद्भुत ग्रन्थ बनेर यो गीताको महिमा गान गरे। यस प्रसङ्गमा दुई चारवटा उदाहरण विश्वका मानिसहरूले, पश्चिमी मुलुकका मानिसहरू समेत कसरी गीताका लागि लालायित भएका छन्, गीताको सम्बन्धमा भाव विभोर भएका छन्, गीताको सम्बन्धमा अत्यधिक पुलकित भएका छन्, त्यस्ता कि उद्गारहरू म यहाँहरूको सामु निवेदन गर्न चाहन्छु। विश्व प्रसिद्ध वैज्ञानिक जसलाई फादर अफ फिजिक्स भनिन्छ, अल्बर्ट आइन्स्टाइन भन्छन्, मैले गीतालाई प्रेरणाको मुख्य स्रोत बनाएको छु। यसैले मलाई अनुसन्धानका लागि मार्गदर्शन गर्छ। मेरो सिद्धान्तको जनक हो गीता। ध्यान दिनुहोस् त मित्रहरू, मेरो सिद्धान्तको जनक हो गीता। अल्बर्ट आइन्स्टाइनले समेत भने मेरो सिद्धान्तको जनक हो गीता। सो वाट एभर आई हेभ रिटन, वाट एभर आई डिड द रिसर्च, द्याट इज अल फ्रम द बेसिस अफ श्रीमद् भगवत गीता। कस्तो महान विचारकहरूले पनि कस्ता महान विचारहरू गीताका बारेमा प्रस्तुत गरे मित्रहरू। यसै गरी एरविन श्रेय डिङ्गर भन्छन्, मसँग गीता हुँदैन थियो त मैले केही पनि गर्न सक्दैन थिएँ। एकछिन चिन्तन गर्नुहोस् त मित्रहरू, मसँग गीता हुँदैन थियो त मैले केही पनि गर्न सक्दैन थिएँ। मित्रहरू, मैले आफ्नो सामाजिक जीवनको यात्रामा काठमाडौँ प्रवेश गरेको करिब 35 वर्ष हुन आँट्यो। जब मैले काठमाडौँ प्रवेश गरेँ, मातृभूमि सेवक सङ्घका मित्रहरूसँग मेरो भेटघाट भयो। ती मातृभूमि सेवक सङ्घका मित्रहरूसँग भेटघाट भएको क्रममा एउटा साधनाको क्रम सुरु भयो। शास्त्रको अध्ययन गर्ने, सत्सङ्ग गर्ने, गहिराइमा डुब्ने, आफ्नो धर्म संस्कृतिका कुराहरूलाई गहिरोसँग बुझ्ने। यस क्रममा तत्कालीन मातृभूमि सेवक सङ्घका संस्थापक अध्यक्ष स्वर्गीय डाक्टर बिहाला श्रेष्ठको अनुरोधमा मैले त्यो बेलामा, यानि कि आजभन्दा करिब 34 वर्ष पहिले एउटा गीताको अध्ययनको क्रम सुरु भयो। र मलाई पनि भन्न मन लाग्छ, मेरो जीवनको यात्रा जुन हो यही गीताको यात्रा हो। श्रीमद् भगवत गीताको प्रत्येक शनिबार मातृभूमि सेवक सङ्घका सदस्यहरू, स्वयंसेवकहरू भेला हुन्थे जावला खेलमा, र हामी निरन्तर रूपले गीताको बारेमा अध्ययन गर्थ्यौँ, गीताको पारायण गर्थ्यौँ। र त्यो बेलाको मेरो युवा अवस्थामा मैले जे जति गीता बुझेँ, जे जति गीता रसलाई मैले पान गरेँ, त्यसैलाई मैले प्रस्तुत गर्ने प्रयास गर्थेँ। तत्पश्चात सबै मित्रहरूका बिचमा मैले प्रस्तुत गरेका श्लोकहरूका आधारमा, व्याख्यानका आधारमा छलफल हुन्थ्यो। तर मलाई लाग्छ मित्रहरू, आज पनि मेरा लागि गीता नयाँ छ। आज पनि मेरा लागि गीता अत्यन्तै नूतन छ, अत्यन्तै नवीन छ। जहिले पनि गीताको कुनै श्लोक पढ्छु, मलाई लाग्छ यो श्लोक मैले आज पहिलो पटक पढ्दैछु। कस्तो ग्रन्थ, कस्तो अद्भुत ग्रन्थ। जहिले पनि पढ्छु लाग्छ यो श्लोक मेरा लागि नयाँ हो, र जहिले पनि फेरि विचार गर्छु त्यही श्लोकबाट नयाँ सन्देश, नयाँ मर्म, नयाँ रहस्य उद्घाटित भएको जस्तो मलाई लाग्दछ। मित्रहरू, यसै क्रममा ब्रिटिस इन्डियाका प्रथम ब्रिटिस गभर्नर लर्ड वारेन हेस्टिङ्स के भन्छन् गीताका बारेमा?
भगवत गीता एक महान मौलिक चिन्तनको निष्पादन एवं लोकोत्तर धारणा अनि अतुलनीय प्रकृतिका तर्क र शब्दले युक्त ग्रन्थ हो, जो सम्पूर्ण ज्ञात र मानव धर्महरूमा एकमात्र अपवाद हो भनेर म घोषणा गर्दछु। मित्रहरू, साँच्चै के भन्यो भने इतिहासले के भन्छ भने करिब 1300 वर्ष लगाएर विदेशीले हाम्रो धर्म र संस्कृतिलाई बदनाम गर्नका लागि, हाम्रा धर्म र संस्कृतिका छिद्रान्वेषण गर्नका लागि करिब 1300 वर्ष लगाएर हाम्रा वेदादि शास्त्रहरूको, वेदहरूको, उपनिषदहरूको, गीताहरूको, रामायणहरूको, महाभारतहरूको अध्ययन गरे। मूल प्रयोजन वास्तवमा त्यहाँ केही मान्छेलाई छाडेर त्यहाँ अधिकांशको मूल प्रयोजन चाहिँ हाम्रो धर्म र संस्कृतिमा छिद्रान्वेषण गर्ने, कहाँ के कमी छन् त्यसलाई पत्ता लगाउने, एक प्रकारले विद्यालाई चोर्ने विभिन्न प्रकारका कुत्सित अभिप्रायले आएका थिए। तर तीमध्ये अनेकौं विद्वानहरूले जब यहाँ हाम्रो वेदादिको अध्ययन गर्दै गए, हाम्रो उपनिषदमा प्रवेश गर्दै गए, हाम्रा गीता, रामायण, महाभारतहरूमा प्रवेश गर्दै गए, उनी स्वयं आप्लावित भए। उनी चोर्न आएका थिए, उनी हाम्रो विद्यालाई बदनाम गर्न आएका थिए, उनी हाम्रो विद्याको छिद्रान्वेषण गर्न आएका थिए। तर जो चोर्न आएका थिए उनी आफै चोरिए। उनको जुन माया थियो चोरियो, उनको जुन मोह थियो चोरियो, उनको जुन अहंकार थियो चोरियो। उनी स्वयं हाम्रो पूर्वीय दर्शनका उपासक भए। उनी स्वयं हाम्रा पूर्वीय दर्शनका, हाम्रा गीता, वेद, उपनिषद आदिका प्रचारक भए, उपासक भए, यसैका अन्वेषक भए, यसैका अनुयायी भए। त मित्रहरू, अगाडि बढौँ। त गीता महात्म्यको साथसाथै अहिले हामीले गीता यो पहिलो अध्याय, प्रथम अध्यायको अहिले हामी चर्चा गरिरहेका छौँ। यो प्रथम अध्यायमा मित्रहरू अर्जुन विषाद योगको दृश्य छ। अर्जुनलाई विषाद भएको छ, अर्जुनलाई पीडा भएको छ। अर्जुन एकदमै इमोसनली अहिले डिस्टर्ब भएका छन्, इमोसनली कन्फ्युज्ड भएका छन्। कहाँ जाने, के गर्ने, कसो गर्ने? के साँच्चीकै मैले मेरो पितामहका विरुद्धमा युद्ध गर्ने? के साँच्चीकै मैले मेरो गुरु द्रोणाचार्य, मेरा बन्धु बान्धव, मेरा मित्रहरूका विरुद्धमा, मेरा मामा र काकाका विरुद्धमा मैले साँच्चीकै शस्त्र चलाउने? के मेरो वीरता आफ्नै बन्धु बान्धवका विरुद्धमा हो? के मेरो बाण, के मेरो गाण्डीव मेरा आफ्नै बन्धु बान्धवका विरुद्धमा हो? अर्जुन यहाँ भाव विभोर भएका छन् आफ्ना गुरुहरूलाई देखेर, आफ्ना बन्धु बान्धवहरूलाई देखेर। हुन त अर्जुनले आफ्ना बन्धु बान्धवलाई निरन्तर देखिरहेका थिए, सधैँ देखिरहेका थिए। तर आज जुन किसिमले अचानक युद्ध क्षेत्रमा देख्नु पर्यो, युद्ध क्षेत्रमा छाती तानेर आफ्नै पितामहको विरुद्धमा उभिनु पर्यो, त्यो बेलामा उनको संवेग, उनको आवेग फरक हुन गयो। कोठामा, दरबारमा, अरू प्रसङ्गमा आफ्ना पितामह र बन्धु बान्धवलाई हेर्नु र भेट्नु र आज युद्ध क्षेत्रमा, कुरुक्षेत्रमा भेट्ने बेलामा अचानक संवेग जाग्यो। त्यही भएर त्यो आवेग, संवेग, यो आकुलावस्था, व्याकुलावस्था, मोहावस्था जुन छ, विषादावस्था जुन छ, त्यसैलाई गीताको पहिलो अध्याय भनिएको छ, अर्जुन विषाद योग। यहाँ अर्जुन अत्यन्तै व्याकुल करुण स्वरमा अर्जुन श्री कृष्णसँग निवेदन गर्छन्, न काङ्क्षे विजयम कृष्ण न च राज्यम सुखानि च, न काङ्क्षे विजयम कृष्ण न च राज्यम सुखानि च, किं नो राज्येन गोविन्द किं भोगैर्जीवितेन वा, किं नो राज्येन गोविन्द किं भोगैर्जीवितेन वा। यस्तो विजय चाहन्न, यस्तो विजय चाहन्न सुख राज्य कुनै पनि, यस्तो विजय चाहन्न सुख राज्य कुनै पनि। के भयो राज्यले फेरि, के भयो राज्यले फेरि, भोग जीवनले पनि। यहाँ अर्जुन अत्यन्तै व्याकुल भएका छन्। मलाई राज्य चाहिएन, मलाई मेरो मामा चाहियो, मलाई मेरो राज्य चाहिएन, मलाई मेरो बन्धु बान्धव चाहियो। यो पनि एउटा मानवीय स्वभाव हो। आजभोलि नेपालमा मान्छे आफ्नो संस्थालाई, आफ्ना गुरुलाई, आफ्ना बन्धु बान्धवलाई लत्याएर, आफ्नो संस्थालाई डुबाएर, आफ्नो गुरुलाई बदनाम गरेर, आफ्नो दाइसँग भाइसँग झगडा गरेर, आफ्नो सङ्गी साथीलाई धोका दिएर
पाप गर्छन्, भ्रष्टाचार गर्छन्। मानव उनको जीवनमा पैसाभन्दा ठुलो कुनै कुरा छैन। पैसा नै धर्म भएको छ। अरे पैसा चाहिन्छ, पैसा चाहिन्छ, तर याद राख्नुहोस् पैसा तपाईका लागि हो, तपाईँ पैसाका लागि होइन। पापले कमाएको धन, पापले कमाएको धन त्यसले तपाईलाई खान्छ, तपाईको परिवारलाई खान्छ। यो प्रकृतिको नियम हो। दुनियाँको इतिहास पढ्नुहोस्, दुनियाँको इतिहास पढ्नुहोस्। पापले कमाएको धनमा कुनै पनि व्यक्ति खुश हुन सक्दैन, सुखी हुन सक्दैन। पापी धनबाट बनाएको घरले तपाईको सुख, शान्ति, स्वास्थ्य सब नष्ट पार्छ। लेखेर राख्नुहोस्। यहाँ अर्जुन युद्ध क्षेत्रमा गएको बेला पनि, गाण्डीव उठाउने बेला पनि अत्यन्तै व्याकुल हुन्छन्। पापीहरूलाई मार्नका लागि पनि व्याकुल हुन्छन्, पापीहरूलाई दण्डित गर्नका लागि पनि व्याकुल हुन्छन्, पापीहरूसँग युद्ध गर्न पनि व्याकुल हुन्छन्। हुन त पापी हुन् नि कौरवहरू, तत्पश्चात पनि उनलाई पनि दण्डित गर्दा उनी व्याकुल हुन्छन्। न काङ्क्षे विजयम कृष्ण न च राज्यम सुखानी च, मलाई केही चाहिएन, म युद्ध गर्दिन, म युद्ध गर्दिन, म युद्ध गर्दिन। धन्यवाद।